नमस्कार, कार्यक्रम प्रयासमा स्वागत छ। म रूपा खड्का। सूचना प्रविधि अर्थात् आइटी सम्बन्धी तालिम दिन मुलुकका विभिन्न जिल्ला घुम्ने एकजना युवाले लाखौँ विद्यार्थीसँग भेटे अनि गणित, विज्ञान, अङ्ग्रेजी जस्ता विषय विद्यार्थीको लागि उत्तीर्ण गर्न निकै कठिन हुने अनुभवहरू पनि बटुल्न पाए। शिक्षाबाट वञ्चित र पहुँच नभएका विद्यार्थीका लागि सन् 2017 एउटा नौलो प्रयासको सुरुवात गरे उनले नेपाल अनलाइन स्कुल मार्फत। सबै नेपाली विद्यार्थीलाई निशुल्क शिक्षा दिने उद्देश्यका साथ सुरु गरिएको यो गैर नाफामूलक संस्था स्कुल कलेजमा विद्यार्थीले पढ्ने र सिक्ने बेलामा हुने ग्यापलाई पुरा गर्ने उद्देश्य सहितको प्रयास थियो र यो प्रयास कतिको सार्थक बन्यो त आज हामी यिनै विषयमा कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ निशुल्क अनलाइन लर्निङ प्लेटफर्मका संस्थापक नवीन भट्टराई। नवीनजी, स्वागत छ यहाँलाई। नमस्कार, तपाईँलाई धन्यवाद र एपी1 टेलिभिजनले यो हाम्रो देश र विद्यार्थीको सेवा गर्ने जुन हाम्रो प्रयास छ यसलाई बुझेर तपाईँहरूले यो मौका दिनुभएको छ। रूपाजीले यत्रो मिहिनेत गर्नुभएको छ, यसको लागि एपी1 टेलिभिजनको सबै टिमलाई र हजुरलाई एकदम धन्यवाद दिन चाहन्छु। र हाम्रो केही कुराहरू हामीले जुन विद्यार्थी माझमा, अभिभावक माझमा, नेपाली दाजुभाइ दिदीबहिनी माझमा जुन पुर्याउने चेष्टा गरिरहेका छौँ यसमा तपाईँहरूले एकदम ठुलो योगदान दिनुभएकोमा यसमा म एकदम धन्यवाद दिन्छु। एकदमै हामीले कुराको सुरुवातमा चाहिँ अलिकति बुझौँ पनि होला होइन, तपाईँलाई 2017 आइपुग्दाखेरि कतिको अध्ययन अथवा कतिका अनुभवहरूले गर्दाखेरि चाहिँ के कुराले त्यो एउटा छनक दियो कि निःशुल्क रूपमा अनलाइनको प्लेटफर्मबाट प्लेटफर्म प्रयोग गरेर चाहिँ विद्यार्थीहरूलाई शिक्षा दिन आवश्यक छ, यो अपरिहार्य छ भन्ने महसुस किन भयो? मैले धेरै कुराहरू छ यसलाई लिस्ट आउट गर्दाखेरि एकदम धेरै कुराहरू छ। सबैभन्दा ठुलो कुरा त मैले देखेको भनेको अपाङ्ग व्यक्तिहरू जो छन् होइन, उनीहरू चाहिँ स्कुल जानलाई, ट्युसन पढ्न जानलाई एकदम पाएको छैनन्। अनि जो दृष्टिविहीन भन्छौँ हामी होइन, उहाँहरूलाई पनि एकदम गाह्रो भएको छ पढ्नको लागि। हुन त ब्रेल लिपिबाट पढिरहनु भएको छ, विभिन्न सङ्घ संस्थाहरू खोलेका छन्। अर्को कुरा चाहिँ राम्रो राम्रो अध्ययन गर्ने ठाउँ जो जसमा धेरै मूल्यहरू तिरेर पढ्नुपर्छ विद्यार्थीहरूले, र गभर्मेन्ट स्कुल छ, त्यो बिचमा चाहिँ एउटा एकदम ठुलो ग्याप छ होइन। अब रिमोट एरियाको मान्छेहरूले होइन, यहीँ काठमाडौँकै पनि गभर्मेन्ट स्कुलको विद्यार्थीहरूले पनि त्यो लेभलमा छैनन्। उनीहरूलाई एकदम फ्रस्ट्रेटेड छन् एजुकेसनको कारणले। एकदमै धेरै विद्यार्थीहरू, अहिलेको नयाँ आउने जेनेरेसनहरू, अहिले भइरहेको जेनेरेसनहरू फ्रस्ट्रेटेड छन्। र अर्को सबैभन्दा मेन कुरा भनेको, एउटा ब्याचलर पढ्ने मान्छेलाई 8 क्लासको टपिक आएन भने कहाँ गएर सोध्ने, कहाँ गएर ट्युसन पढ्ने होइन, कसलाई सोध्ने? त्यो कुरा उसलाई, उसँग अप्सनै छैन क्या नेपालमा। त त्यो अप्सनको डेभलप गरेको अब तपाईँ हामीले पढ्दाखेरि पनि त कति कुराहरू अब हामीले पनि काम गर्नु पऱ्यो होला, अथवा रिसर्च गर्न कतै जाँदाखेरि छुट्यो होला आफ्नो एकाडेमिक कोर्स होइन। यो कुराहरू छुट्दाखेरि जस्तै प्रहरी दाजुभाइ दिदीबहिनी हुनुभयो, आर्मी हुनुभयो, विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनी जो काम गरिरहनु भएको छ आफ्नो जीविकोपार्जनको लागि, आर्थिक उपार्जनको लागि होइन, अथवा कृषक भनौँ, अथवा काठमाडौँमै पनि बाहिरबाट आउने र पढ्न चाहने व्यक्तिहरू काममा लागेर चाहिँ नै आफ्नो एकाडेमिक कुराहरू पढ्न पाउनु भएको छैन, अझ रिसर्चको कुराहरू अझ डिप जाने, र एउटा म्यानेजमेन्ट पढेको मान्छेलाई आर्ट्सको सब्जेक्टमा पनि इन्ट्रेस्ट हुन्छ, त्यसको अप्सन खोइ, ऊ कलेज जानुपर्छ, एडमिसन गर्नुपर्छ, फेरि त्यही प्रोसेस सुरु हुन्छ होइन। त जान्नको लागि, पढ्नको लागि कलेज नै जानु पर्दैन होइन। युट्युबमा तपाईँको धेरै चिज छन् तर सबै मान्छेले त्यो बुझ्न सक्दैनन्, उनीहरूको ल्याङ्ग्वेज स्ट्रङ हुँदैन होइन, त्यो फ्लोमा पनि राखिएको हुँदैन। युट्युबमा एउटा विज्ञापनको लागि मात्रै राखेको हुन्छ धेरै, त्यसो त राम्रो राम्रो कामहरू पनि गरेको छन् विश्वमा, र त्यही राम्रो काम पनि हामी एउटा नेपाली यङ जेनेरेसनहरूले देशको लागि होइन, आफ्नो दाजुभाइ दिदीबहिनीको लागि, राष्ट्रको लागि, यो मातृभूमिको लागि के गर्ने त हामीले? माटोले माग्दैन, आफै दिनुपर्छ होइन। यो भावना लिएर चाहिँ देशको सेवा गर्न, विद्यार्थीहरूको सहयोगको लागि, अभिभावकहरूको सहयोगको लागि, र जो अध्ययन गर्न चाहन्छन्, सिक्न चाहन्छन् तिनीहरूको लागि प्रोफेसनल स्किल्सको कुराहरू हामीले मेनली फोकस गरेको, जस्तो कम्प्युटर भयो होइन, अनि त्यसरी प्रोग्रामिङ ल्याङ्ग्वेजको कुराहरू भयो, अनि यो टेलिकम्युनिकेसनको कुराहरू भयो, अनि इङ्ग्लिस ल्याङ्ग्वेजको कुराहरू हामीले क्याम्ब्रिजको सबै लेभलको इङ्ग्लिसहरू डेभलप गरिरहेछौँ। त्यस पछाडि अहिले म लगायत मेरो टिमले चाहिँ योग होइन, ध्यान, नेचुरोपेथी
र साइकोलोजीको कुराहरु अनि त्यसपछि हामीले आर्टको कुराहरु अनि म्युजिकमा पनि हामीले अब स्टार्ट गर्दै छौ क्लासिकल म्युजिक सबै विधा यहाँहरुले सबै विधा प्रयास गर्नु भएको छ अब 22,000 भन्दा बढी कक्षा छ यहाँहरुको युट्युब भित्र छ हजुर तर कुनै विद्यार्थीलाई उसलाई एउटा सीमित अब विद्यालयको पाठ्यक्रम बनाउ न हैन मतलब युकेजी देखिको मास्टर सम्म नै यहाँहरुले अवेलेबल गरिसक्नु भएकै अवस्था छ हजुर त्यो विद्यार्थीले खोज्नु पर्यो भने कसरी खोज्ने क्लास 6 म्याथमेटिक्स नेपाल अनलाइन स्कूल हान्नु भने टक्कै प्लेलिस्ट आउँछ अथवा हाम्रो नेपाल अनलाइन स्कूलको नम्बर जताततै छ 9849595895 नेपालीमा 9845955895 यो नम्बरमा तपाईले टेलिग्राम व्हाट्सएप भाइबर अथवा नेपाल अनलाइन स्कूल नन प्रॉफिट फेसबुक हैन युट्युब तपाईले जहाँ गएर पनि कमेन्ट अथवा चाहिँ नि क्वेशन गर्नुहोस् तपाईले तत्क्षण प्लेलिस्ट पाइहाल्नु हुन्छ तपाईको क्लासको सबै प्लेलिस्ट ओल्ड क्वेशन सोल्भ मोडल क्वेशन त्यो बुक्स त्यसको एक्सरसाइज यति सम्म कि तपाईले बोर्डिङ स्कूलको विद्यार्थीहरुलाई विभिन्न पब्लिकेशन छन् विभिन्न राइटर छन् जस्तै क्लास 9 को म्याथ बुक कतिले लेख्नु भएको छ ती सबै राइटर को बुक हामीले बनाइदिएका छौ सबै विदाउट ग्याप एउटा पनि क्वेशन नगरेको छैन एउटा पनि एग्जांपल एउटा पनि थ्योरम छोडेको छैन इवन हामीले यति सम्म गर्न थालिसकेका छौ कि एम्बेसीहरुले जुन स्कलरशिपमा लक्ष्य स्टुडेन्टलाई अनि त्यसैसाडी तपाईको इन्जिनियरिङ प्रिपरेशन छ मेडिकल प्रिपरेशन छ सीम्याट छ अनि आइल्स मा पनि सुरु गरेको छौ इन्डियन एम्बेसी छ त्यो प्लस इन्डियाको बोर्ड पनि हामीले पढाउन थालिसक्यौं जुन सीबीएसई छ एनसीईआरटी छ त्यसको पनि हामीले क्लासहरु टन्ने बनाएर हालिसा छ हाम्रो क्लास 30 मिनेट्स देखि 15 16 18 आवर सम्मको एउटै भिडियोस पनि छ एउटै भिडियो किनभने एउटा भिडियो जुन हेरेपछि त्यो चीज कम्प्लिट हुन्छ जस्तै विन्डोज अपरेटिङ सिस्टम मा विन्डोज 10 चलाउँछौं जेनेरली 7 पनि चलाउँछौं 8 8.1 अथवा 11 पनि आएछ त्यो चलाउँछौ भने त्यसको बारेमा सिक्नु पर्यो भने अघि म यहाँ इन्टरभ्यु दिन आउँदाखेरि गाडीमा एउटा भाइले सर मैले विन्डोज 10 हाल्दै छु या मलाई प्रब्लम भयो के गर्ने भनेर सोधे त्यहाँ मैले उलाई त्यति नै सोल्भ गर्दैन फेरि थ्याङ्क यू भनेर फोन गराए थिए यहाँ आइपुगेर मैले नवीन जीलाई एकछिन यो हाम्रो कुराकानीलाई रोकेर पनि भन्न चाहे कि तपाई जुनसुकै अवस्थामा जहाँ भए पनि कुनै पनि विद्यार्थीले उसलाई नआएको जुन एउटा जिज्ञासा छ जुन एउटा प्रश्न छ भने तपाईलाई कल गरेको भरमा सबै उत्तर तपाईले त्यतिखेर नै दिन सक्नुहुन्छ दिन सकिन्छ आफूले पढेको त अब यत्रो मेहनत गरेर पढेको अब यो गर्न नसक्ने यो क्यापेसिटी डेभलप नगरीकन यो तयारी नगरीकन त यो काम सुरु गर्नै हुँदैन नि अथवा मैले सबै विषयहरू नसक्न सक्छु जस्तै सिभिल इन्जिनियरिङको कोही स्टुडेन्टले मलाई फोन गर्यो उलाई चाहिँ कन्स्ट्रक्सन म्यानेजमेन्ट भन्ने एउटा कुनै टपिक आएन हैन त अब म त सिभिल इन्जिनियर होइन अब केही मैले एउटा जनरल रूपमा भन्न सक्छु तर त्यो ठीक हुँदैन किनभने ठ्याक्कै आन्सर अथवा ठ्याक्कै त्यो नलेज चाहिन्छ त सिभिल इन्जिनियरिङको हामीसँग 7 जना छन् ओहो हैन त 7 जनाले म उदेलाई भन्छु उदेरको नम्बर दिन्छु अनि उदेरले के नोट चाहिन्छ कि भिडियो चाहिन्छ कि ओल्ड क्वेशन चाहिन्छ कि मोडल क्वेशन चाहिन्छ कि सबै कुरा हामी फ्रीमा दिन्छौ र अब विद्यार्थीहरुले चाहिँ बुझेर एकदम विद्यार्थीहरुले चाहिँ के भन्न थाले भने यो बीचमा मैले एउटा सानो क्रिएटिभिटी लाई म एकदम म कलाको प्रेमी हुँ र मलाई त मन परेर चाहिँ अब कलामा पनि केही गर्नु पर्यो विद्यार्थीलाई भनेर एउटा प्रोग्रामहरु अनलाइनमै यो कोभिडमा गरेथे 35,000 जनाले चाहिँ पार्टिसिपेट गरेथे मात्र भाइबरबाट हैन अनि 35,000 जनाले गरेथे अहिले पनि त्यो ग्रुप छ 40 कति पुगिसक्यो कति सक्यो अब त्यसमा अहिले चाहिँ स्टोरी टेलिङको गरिरहेको छु विद्यार्थीहरुले बुवामा हजुरबाबाट जुन एउटा संस्कार सिक्छन् कथाहरु सिक्छन् त्यो उनीहरुले बनाएर भन्न जान्दछन् त्यो कसरी भन्छन् त नेपाली र इंग्लिशमा दुवै मिडियमको लागि त्यो गरेको छौँ उनीहरूले जहाँबाट पनि पार्टिसिपेट गर्छन् र उनीहरूले जित्नेलाई हामी प्राइज दिन्छौँ बुक्स दिन्छौँ होइन उनीहरूलाई क्लास दिन्छौँ अनलाइन फ्री कुनै एउटा अब क्लास छ भने उनीहरूलाई त्यो सब्जेक्टको म्याथ इङ्ग्लिस अप्सनल म्याथको कति पर्सेन्ट उनीहरूलाई कोर्स कम्प्लिट फ्री होइन त्यसरी गरिरहेको छौँ अब हामीले सक्दो 18 आवर्स पर डे चाहिँ हामीले 4 घन्टा सुतेर अरू आध्यात्मिक अभ्यास गरेर हाम्रो टिमले अरू चाहिँ हामीले क्लास बनाउने क्लास डिस्ट्रिब्युट गर्ने विद्यार्थीको रिप्लाई आउँछ तपाईको 7-8,000 त मेसेज आए हुन्छ हैन त्यो सबै रिप्लाई गर्न पनि भ्याउनु हुन्छ रिप्लाई हामी गर्छौं किनभने हामी नेसेसरी काम गर्ने आफ्नो अध्ययन गर्ने र हामीले देशको सेवा हाम्रो कामबाट कसरी परफेक्टली गर्न सकिन्छ यसमा कसरी 100% डुबेर गर्न सकिन्छ यो काम जुन एउटा काम भगवानले हामीलाई दिनुभएको छ देशको लागि यो काम हामीले कसरी अझै यसमा पर्फेक्सन ल्याउन सकिन्छ गल्तीहरू कम गरेर नयाँ नयाँ कुराहरू इम्प्लिमेन्ट गरेर अरूको सजेसन्सहरू हुन्छ प्रत्येक मान्छेहरूको
त्यो सजेसन्सहरूलाई कसरी हामीले चाहिँ नि यसमा लगाउन सकिन्छ भनेर गरिरहेका छौँ. विद्यार्थीहरूले बुझेर अहिले चाहिँ उनीहरूले पढिसकेको किताब दिने, नोट्स दिने, क्वेसन दिने, होइन कोही कोही विद्यार्थीहरूले चाहिँ नि सेवामा ब्याङ्कमा चाहिँ नि पैसा पठाइदिने जति सक्छन् त्यति, होइन केही विद्यार्थीहरूले देउसी खेलेर हामीले कमाएको सर तपाईँले पढाएकोले पास भयौँ भनेर हामीलाई अस्ति पैसा पठाइदिएको थिएँ, यो पैसाले चाहिँ तपाईँहरू नोट्स किन्नुहोस्, वर्कको त एउटा बनाउनु पऱ्यो, फाइल किन्नुहोस्, अथवा कम्प्युटरको केही सामान बिग्रिन्छ, आइप्याडको केही सामान बिग्रिन्छ, होइन हामी गर्छौँ नि तपाईँहरूको पछाडि हामी छौँ, हामी काठमाडौँ आएपछि हामी भिडियो बनाउँछौँ भनेर अहिले सयौँमा, अहिले अब मैले तपाईँलाई भने 300+ विद्यार्थीहरू चाहिँ इन्जिनियरिङको मेडिकलको लाइनमा छन् उनीहरू गर्नको लागि. किन अब भोलिन्टियर उनीहरूलाई एकदम यो काम मन परेको छ, सबै विद्यार्थीको ड्रिम हो क्या यो, सबै चिज फ्रीमा पढ्न पाइयोस् भन्ने प्रत्येक विद्यार्थीको ड्रिम हो. जो एउटा मान्छे हो नि होसमा छ र ऊ विद्यार्थी हो उसको ड्रिम हो क्या. सरकारले निशुल्क शिक्षाको अभियानहरू ल्यायो है, धेरै कामहरू भएको जस्तो पनि देखियो, त्यो भौतिक रूपमा थियो. भौतिक रूपमा शिक्षा जुन लिइन्छ त्यो चाहिँ निशुल्क हुन्छ भन्ने भयो, तर व्यवहारगत रूपमा हेर्ने हो भने त्यसलाई हामीले प्रतिशतको रूपमा हेर्ने हो भने पनि 10%भन्दा माथि त गएको पनि छैन होला, त्यो पनि आकल झुकल. तपाईँहरू प्रविधि प्रयोग गरेर निशुल्क शिक्षा दिन चाहनुहुन्छ र त्यसमा पनि सफल भएको मानिरहनु भएको छ अहिलेसम्मको स्थितिमा आउँदाखेरि, भनेपछि सम्भव कसरी भयो? अब यस्तो छ कि मान्छेको डिफ्रेन्ट साइकोलोजी हुन्छ, अनि उसले टिचर पनि डिफ्रेन्ट मान्छेले डिफ्रेन्ट टिचर मन पराउँछ एउटै सब्जेक्टको. प्रेजेन्टेसन स्टाइल हुन्छ नि जुन, उसले बुझ्नुपर्छ क्या. शिक्षा भनेको व्यवहारमा आउनुपर्ने चिज हो नि त, पढेर गएर एक्जाममा मार्क्स ल्याएर घोकेर त्यो मेसिनरी चिज होइन. शिक्षा भनेको जीवन उपयोगी हुनुपर्छ र शिक्षाले मानिसलाई अन्तर्हृदयबाट परिवर्तन गर्नुपर्छ, उसलाई उसको व्यवहारमा, उसको सोचमा, उसको कर्ममा, हरेक कुरामा ज्ञान देखिनुपर्छ, ऊ प्रज्वलित हुनुपर्छ ज्ञानले, होइन. त्यो चिज गर्नको लागि हाम्रो एउटै विषय पनि डिफ्रेन्ट टिचरहरूले पढाउनु भएको छ, यो मैले भन्न भुलेछु. किनभने सोसियल स्टडिज मैले पढाएँ, अथवा एउटा सोसियोलोजी नै पढेको मान्छेले सोसियल वर्करले नै पढाउँदाखेरि उसले त्यो सोसियल स्टडिजलाई कसरी पढाउँछ उसले जानेको टपिकमा. त्यही एउटा सब्जेक्ट पनि विभिन्न टिचरहरूले पढाउनु भएको छ टपिक वाइज. सोसियल स्टडीमा पनि त प्रविधि भन्ने टपिक छ, त्यो प्रविधि भन्ने टपिकलाई एउटा इन्जिनियरले पढाउँदा कसरी पढाउँछ, होइन. त्यसरी हामीले चाहिँ नि एजुकेसन साइकोलोजीको पनि टोटल प्रयोग गरेका छौँ. किनभने मैले सानठिमी क्याम्पसबाट एजुकेसन साइकोलोजी मास्टर गरेँ, त कसरी विद्यार्थीहरूलाई पढाउनुपर्छ. मैले बौद्धमा, भीमसेन गोलामा विभिन्न सरकारी स्कुलहरूमा पढाएको छु अभ्यासको लागि, र मैले विद्यार्थीहरूको सबैको मनोविज्ञान हेर्दाखेरि अब सुरुमा त मैले आफ्नै मनोविज्ञान हेर्नुपर्छ, होइन, कि मलाई कस्तो मनपर्छ, म जस्तै त भन्ने एउटा मासु हड्डीको शरीर भएको एउटा मान्छे, सबै बेसिक कुराहरू त एउटै त हुन्छ हामी सबैमा. त्यसरी मेरो वरिपरिको भाइ बहिनीहरूलाई सबैलाई हेरेर त्यसरी त्यो साइकोलोजीलाई, स्टुडेन्टको साइकोलोजीलाई पक्रेर हामीले पढायौँ. र एउटा धेरै फर्मल होइन, धेरै फर्मल भएर अहिले पढाउनु हुँदैन. विद्यार्थीको मनोविज्ञानको कुरा गरिरहँदाखेरि पढ्न चाहने, पढ्न नचाहने, होइन, यतिकै समय खेर फालेर मात्र जसरी पनि पास भइहाल्छु नि भन्ने खाले सोच भएका विद्यार्थीको मनोविज्ञान त फेरि फरक होला नि त, होइन. सबैसँग एउटै किसिमले पनि त सिकाउने अनुभव नहोला नि त. विद्यार्थीहरूलाई त्यसरी साइकोलोजी पक्रेर पढाइसकेपछि र उनीहरूलाई कम्प्लिट बुझाइसके पछाडि र डिफ्रेन्ट टिचरले सबै कुराहरू सल्भ गरिदिइसके पछाडि उनीहरूलाई ढुक्क भयो नि त. अनि अर्को कुरा, उनीहरूलाई जुन भनौँ त्यही टाइममा, यहाँ मात्रै होइन अस्ट्रेलियामा पढ्ने विद्यार्थीहरूले पनि कन्ट्रिब्युट गरिरहनु भएको छ. भिडियो बनाउन नसक्लान् म्यासेज त रिप्लाई गर्न सक्छन् नि हो, त्यसरी उनीहरूले राति गर्छन्, हामी दिउँसो गर्छौँ. यसरी विश्वभरिबाट, यस्तो होइन कि काठमाडौँभित्रबाट मात्रै यस्तो छ, विश्वभरिबाट, युएसबाट पनि, युकेबाट पनि, अस्ट्रेलियाबाट पनि, सबै देशबाट यसरी चाहिँ नि हेल्प गर्नुभएको छ हामीलाई विद्यार्थीहरूले, होइन. अब हामीले कति नयाँ टेक्नोलोजीहरू, डिप लर्निङ, यो मेसिन लर्निङ, साइबर सेक्युरिटी, यस्तो सब्जेक्टहरू, नयाँ नयाँ टर्महरू आइरहेको हुन्छ, यस्तो हामीलाई पनि पढ्न अपडेट हुन टाइम लाग्छ, होइन. हो, त्यो कुराहरू पनि उनीहरूले हेल्प गर्नुभएको छ. र अब त्यसरी चाहिँ विद्यार्थीहरूलाई चित्त बुझेको भएर, खुसी भएको भएर चाहिँ यसरी विद्यार्थीहरूले रुचाएको र अहिले चाहिँ तपाईँको आजको, मैले हिजोको हेरेको थिएँ, 159,800 पढेको रहेछ नि हिजोको दिनमा क्लास, भनेको
60,000 सब्जेक्टको कि कुनै सबै सब्जेक्टको 1,60,000 हाम्रो प्लस कहिले 2,00,000 पनि हुन्छ त्यति चाहिँ एभ्री डेमा पढिरहेछन् विद्यार्थीहरूले होइन फेसबुकमा पनि 15,000-20,000 पढ्छन् सबै देशबाट छन् अब युएसबाट पनि छन् युएसबाट कसले पढ्छ होला भनेर सोच्दाखेरि अब उहाँ पनि त मास्टर पढ्न जानेछन् उनीहरूलाई म्याथमेटिक्स आएको हुँदैन इङ्ग्लिस आएको हुँदैन अथवा युएसमा बस्ने नेपालीहरूको छोराछोरीले त नेपाली पढ्छन् नि किनभने त्यहाँ हामीले कथा भनेर राखेका छौँ होइन अब धेरै सब्जेक्ट भेराइटी अफ सब्जेक्ट छ तपाईँको सबैभन्दा ठुलो कुरा चाहिँ हाम्रो शिक्षा अब म त एउटा सामान्य विद्यार्थी हुँ मभन्दा धेरै अग्रज महानुभावहरू पनि हाम्रो देशमा दिग्गज महानुभावहरू हुनुहुन्छ होइन अब उहाँहरूले करिकुलम डेभलप गर्नुहुन्छ उहाँहरूले एजुकेसन सिस्टम डेभलप गर्नुहुन्छ उहाँहरूलाई मभन्दा धेरै ज्ञान छ सरकारसँग ठुलो टिम छ हेर्नुहोस् उहाँहरूले पनि एकदम ठुलो प्रयास गर्नुभएको छ त्यसको म एकदम हृदयदेखि सम्मान गर्छु र अहिलेको यो कामहरूमा नयाँ जेनेरेसन जसले नयाँ कुराहरूको प्रयोगले अनुभव लिएर अगाडि बढिरहेछन् उहाँहरूलाई तपाईँहरूले खोज्नु पर्यो खोज्नु पर्यो तपाईँहरूले हामी आउने होइन तपाईँहरूले खोज्नुपर्छ नभए हामीलाई अरूले लग्छन् किनभने अप्रोचहरू हामीलाई आइसकेको छ विश्वको धेरै ठाउँबाट तपाईँहरू यहाँ आउनुहोस् भनेर धेरै युनिभर्सिटीबाट अप्रोच आइसकेको छ र यस्ता व्यक्तिहरू यङ जेनेरेसनहरू भित्र कोठामा बसेर देशको निम्ति आफ्नो रगत पसिना बगाएर खाइ नलाई आफ्नो सम्पूर्ण चिज लगाएर आफ्नो जीवन कुर्बानी गरेर आफ्नो जीवन आहुति दिएर देशको लागि जनताको लागि यसरी लडिरहेछन् होइन यस्ता व्यक्तिहरूलाई तपाईँहरूले खोज्नुपर्छ र तपाईँहरू जुन एउटा मेहनत गर्नुभएको छ तपाईँले मिडियाले खालि म समाचार हेर्छु राजनीतिको मात्रै दिन्छ 90% समाचार अरू मात्रै समाचार दिन्छ विदेशीको खबर मात्रै दिन्छ होइन हाम्रो देशमा भएको राम्रो कामको खबर दिनुहोस् न प्रोत्साहन गर्नुहोस् न हामीलाई के चाहिन्छ र तपाईँहरूले लाखौँ करोडौँ दिनु पर्दैन एउटा नेपालीले 1 रुपियाँ दियोस् न हामी देशको शिक्षा चेन्ज गरेर म देखाउँछु ममा भर पर्नुहोस् म आफ्नो सास रुन्जेल देशको लागि काम गर्छु किनभने मेरो उद्देश्य नै त्यही हो किनभने प्रत्येक व्यक्ति एक दिन मर्छ एकदमै होइन नवीनजी हरेक कुराको फेरि कस्तो हुन्छ भने त्यसलाई सकारात्मक र नकारात्मक दुई किसिमले हेरिन्छ नि त होइन हामीले अघिदेखि नै कुरा गरिरहँदाखेरि एउटा गैर नाफामूलक संस्था भनिरहेका छौँ फेरि त्यो युट्युब मार्फत पढाउँछ भनिरहेका छौँ भनेपछि युट्युबमा विभिन्न कन्टेन्टबाट पैसा कमाउँछन् भनेपछि एउटा उनीहरूको पनि एउटा यो कमाउने एउटा भाँडो पनि हुनसक्छ शिक्षा दिइरहेका छन् आफ्नो ठाउँमा छ तर यसबाट कमाइ त हुन्छ होला नि भन्ने पनि प्रश्न हुनसक्छ अब यस्तो छ एजुकेसनल कन्टेन्टको तपाईँहरू सबैलाई थाहा नै छ होइन एजुकेसनल कन्टेन्टमा हामीले धेरै एड राखेका छैनौँ भर्खरै हामीले लगभग 3 महिना अगाडि चाहिँ हामीले मोनिटराइजेसन अन गरेको हौँ किन भन्दाखेरि हामीले के खाएर पढाउने हामीले रुम रेन्ट कसरी तिर्ने हाम्रो त्यत्रो टिम छ होइन एउटा फ्ल्याटलाई तपाईँको काठमाडौँमा मैले आफ्नो घरमा राखेर मैले 2 वर्ष गरेँ होइन तर फ्ल्याटमा एउटा फ्ल्याटलाई तपाईँको 20-25,000 पर्छ होइन अब बस्ने झ्यालस्याल हुनु पऱ्यो बिजुली हुनु पऱ्यो पानी हुनु पऱ्यो होइन पढाउनु कति एनर्जी चाहिन्छ फेरि हामी सबै योग ध्यान गर्छौँ पढाउने मान्छेहरू यस्तो होइन कि जाँड खाएर आएर पढाउँछौँ चुरोट खाएर आएर पढाउँछौँ गाँजा खाएर आएर हामी आफू ठिक भएर ठिक मान्छे बनाउने अभ्यास गर्छौँ अहिलेको एउटा क्वेसनको एन्सर किन विद्यार्थीहरू पढ्न मन गर्दैन भन्दा इन्भाइरोमेन्ट छैन बुवामाको अनुशासन छैन दिदीबहिनी दाजुभाइको अनुशासन छैन के गर्ने किन गर्ने के को लागि गर्ने कसरी गर्ने कहाँ गर्ने कसैको गुरु छैन मार्ग निर्देशक छैन शिक्षक खराब छ त्यो शिक्षकले एउटा कसरी राम्रो मानवको जन्म दिन सक्छ एउटा स्कुलमा पढाउने शिक्षक उसलाई म के गर्दैछु म को हुँ म किन जन्मेँ मेरो उद्देश्य के हो म के काम गर्दैछु यो काम के को लागि हो यो कामले के गर्छ भन्ने नि उसलाई केही पनि थाहा छैन ब्याचलर फेर भएको मान्छेहरूलाई टिचर राखिएको छ स्कुलमा केही गर्न नसकेपछि एउटा टिचर जागिरमा फसेको छन् मान्छेहरू यसो भन्दा फेरि मैले राम्रो टिचरहरूलाई भनेको होइन तपाईँहरू सबैलाई राम्ररी थाहा छ मैले झुट बोलिरहेको छैन मैले कुरा लुगाएको छैन म प्रष्ट वक्ता हुँ यो कुरा सबैलाई थाहा छ राम्रो ठुल्ठुलो स्कुलहरूमा ठुल्ठुलो मान्छेहरूले पढाउने अनि गभर्मेन्टमा पढाउने अथवा सानसानो स्कुलहरूमा पढ्ने विद्यार्थी के उनीहरू मान्छे होइन उनीहरूको लागि अवसर खोइ फेरि यस्तो भनेर हामीले इन्स्टिच्युटलाई डुबाउने ठुल्ठुलो कलेजहरूलाई उहाँहरूलाई हामीले सहयोग गरेको हामी तपाईँहरूको दास हौँ
अभिभावकले शिक्षकले अनि त्यसपछि त्यो एउटा सञ्चालकले त्यो एउटा इन्भाइरोमेन्ट क्रिएट गर्नेदेखि लिएर सबै कुरा जोडिन्छ नि त होइन. तर एउटा विद्यार्थीले चाहिँ म किन पढ्नुपर्छ, मैले पढेँ भने के हुन्छ, यो पढाइ के को लागि हो भनेर पनि त बुझेका छैनन् नि त. त्यसको लागि चाहिँ म तपाईँलाई रोक्छु. त्यसको लागि चाहिँ के छ भने विद्यार्थीलाई मात्रै होइन, तपाईँलाई, मलाई, यहाँ हुनुभएको सबै टिमलाई, प्रत्येक व्यक्तिलाई हाम्रो जुन संस्कार छ नि त्यो संस्कार हामीले भुलेको छौँ, जुन एकदम महत्त्वपूर्ण छ, जुन नेसेसरी हो, अप्सनल होइन. हामीले मानव जीवन के हो, यो शरीर के हो, म को हुँ, मेरो उद्देश्य के हो नि हामीलाई थाहा छैन. हामी दौडिरहेका छौँ, हामी बिहानदेखि बेलुका दौडिरहेका छौँ, हाम्रो कुनै रुटिन छैन. हामी कति खान्छौँ, कति पिसाब हेर्छौँ, हाम्रो शरीरको बारेमा हामीलाई थाहा छैन, हाम्रो मनको बारेमा हामीलाई थाहा छैन. हामीलाई मात्रै होइन, हाम्रो शिक्षकलाई, बुवा आमालाई थाहा छैन. यो ट्रेन्ड नै बिग्रिसकेको छ. त नेपाल अनलाइन स्कुलको मुख्य उद्देश्य के हो भन्दाखेरि विद्यार्थी पढाएर पास गरेर जागिर खाने बनाउने, स्किलफुल बनाउने, उनीहरूलाई मानव बनाउने हो हाम्रो मेन उद्देश्य. हामी युट्युबमा भन्दा हजुर जीवन निर्वाह गर्न सकिन्छ भनेर युट्युबमा भन्दा हामी धेरै अभ्यास गराउँछौँ, योगको अभ्यास गराउँछौँ. म आफै पनि योगको अभ्यास गरिरहेको छु, ध्यानको अभ्यास गरिरहेछौँ होइन. धेरै वर्षदेखि, लगभग 25-26 वर्षदेखि म त्यसको अभ्यास छु. सानादेखि मैले त्यस्तो संस्कार पाएँ मेरो टिचरहरूबाट, मेरो फेमिलीबाट होइन, मेरो आमा बुवाबाट, मेरो दाई दिदीबाट होइन, मेरो गुरुहरूबाट. अब सबैले यो त रिचमा छैन त, उनीहरूलाई भनेपछि पो थाहा हुन्छ त. त यो कुराहरू पनि हामीले बिस्तारै, पहिले त विद्यार्थीलाई पढाइको टेन्सन छ, पढाइको टेन्सनबाट निस्किएपछि उनीहरूले सोच्छ यस्तो काम यो मान्छेहरूले कसरी गर्यो, केबाट मोटिभेटेड छ यो मान्छेहरू. हामीलाई धेरै विद्यार्थीले सोध्छ, तपाईँहरू यत्रो क्लास बनाउनुहुन्छ, कहाँबाट आउँछ तपाईँहरूलाई जागिर, ए के अरे जाँगर, अनि पैसा कसले दिन्छ? युट्युबको त तपाईँको त मोनिटराइज भएर कति पैसा हेर्न सकिन्छ त्यो टेक्नोलोजी छ. हाम्रो त कोठा पनि भाँडा तिर्न पुग्दैन एक महिनाकोले, 5-6 हजारले के पुग्नु, केही पनि पुग्दैन. त हामीले आफूले काम गरेर, समय बचाएर, पैसा जोगाएर हामीले, त्यही त हो नि सेक्रिफाइस भने के हो, अहङ्कारलाई मार्नु नि सेक्रिफाइस होइन. त यो संस्कार जुन छ, यो अभ्यास जुन छ, हामीले बिहान उठेर के गर्ने, बेलुका के गर्ने, काम कसरी गर्ने, आफूलाई कसरी ठिक राख्ने, समयको कसरी म्यानेजमेन्ट गर्ने, इमोसन कसरी म्यानेजमेन्ट गर्ने, लाउने, खाने, दिने, प्रत्येक कर्महरूलाई कसरी अब्जर्भेसन गर्ने, बुद्धले सिकाउनु भएको छ अष्टाङ्गिक मार्गबाट, महावीरले सिकाउनु भएको छ होइन. बुद्ध जन्मिनु भएको हाम्रो देशमा भनाएको छ, सबैले कुरा गर्नुहुन्छ, ठुल्ठुलो मिठो मिठो भाषणहरू गर्नुहुन्छ, त्यो नगर्नुहोस् क्या, ध्यान गर्नुहोस् अनि बुद्ध खुसी हुनुहुन्छ. तपाईँ बुद्ध हुनुहोस्, शिक्षा भनेको सबैलाई बुद्ध बनाउने कर्म हो होइन. फेरि बुद्ध भएर त्यसरी फेरि सबै छोडेर हिँड्नु पर्दैन, काम गर्ने हृदय बुद्धको हुनु पर्यो. हृदयबाट विकारहरूलाई छोड्नुहोस्, त्याग्नुहोस्, अभ्यास गर्नुहोस्. एक दिनमा हुँदैन होइन, 50-60 वर्ष लाग्छ यो अभ्यासलाई होइन. यो कुनै व्यक्तिले चुट्कीमा अथवा कुनै गुरुले हात राखेर हुँदैन, अप्पो दिप्पो भयो. तपाईँले आफैले अभ्यास गर्नुपर्छ, कर्मले, वचनले, विचारले, हृदयले, सबै चिजबाट तपाईँले ठिक कर्म, ठिक सोच, ठिक बोली, सबै ठिक भइसकेपछि अगाडि मात्रै ठिक हुन्छ. र त्यसको लागि अभ्यास गर्नुपर्छ, त्यसको लागि अभ्यास गराउने मान्छे चाहिन्छ, ट्र्याक चाहिन्छ, अब्जर्भेसन गर्ने मान्छे चाहिन्छ. त्यो पनि कस्तो मान्छे भन्दाखेरि जसले 1 रुपियाँ पनि लिँदैन, त्यो टिम बनाउँदै हो नेपाल अनलाइन स्कुलले. यो कुनै एउटा पढाएर चाहिँ नि राष्ट्र विकास त कुनै ठुलो कुरै होइन नि. हामीले त्यस्तो मान्छे 1000 जना जन्मायौँ भने त त्यही त भोलि हाम्रो प्रशासनमा पुग्ने हो, त्यही मिडियामा पुग्ने हो. यो बुझिरहँदाखेरि नेपाल अनलाइन स्कुल मार्फत जति पनि टिमहरू हुनुहुन्छ, यहाँहरू सबै आध्यात्मिक रुझान भएका व्यक्तिहरू मात्र? हजुर हजुर हजुर. कोही मुस्लिम हुनुहुन्छ, कोही क्रिस्चियन हुनुहुन्छ, कोही जैन धर्मको हुनुहुन्छ, कोही आफ्नो सम्प्रदाय गुरुहरूको हुनुहुन्छ, कोही इस्कोनको हुनुहुन्छ होइन, कोही हिन्दू सनातन धर्मको हुनुहुन्छ, कोही योगमा हुनुहुन्छ होइन. र हामीलाई एकदमै धेरै हेल्प गर्ने व्यक्तिहरू धेरै हुनुहुन्छ. ठक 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 थोरै थोरै हेल्प गर्नु भएको छ. जस्तै तपाईँले पनि यत्रो हेल्प गर्नुभयो, AP1 टेलिभिजनले यत्रो हेल्प गर्यो होइन. यो अब युगौ युगसम्म रहन्छ यो भिडियो, हाम्रो यो कुराहरू होइन. यो त ऐतिहासिक कुरा गर्दैछौँ नि त हामीले त होइन. यो त देश बनाउने भन्दा पनि विश्व बनाउने सुरुवात हो क्या. यो नेपाल अनलाइन स्कुल भनेको त समाजसेवा, समाजसेवा होइन. एउटा मान्छे जब मान्छे हुन्छ नि, उसले 1000 वटा सत्कर्म गर्छ क्या.
ईश्वर स्वरूप हुन्छ, देव स्वरूप हुन्छ क्या. अहिले हामी दानव स्वरूप छौँ, हाम्रो केही पनि ठिक छैन. त्यो हामी प्रत्येकलाई थाहा छ, छातीमा हात राखेर भन्यो भने प्रत्येकलाई थाहा छ. र अभिभावक ठिक छैन, वरिपरि ठिक छैन, ठिक हुनुपर्छ, सिक्नुपर्छ. हाम्रो संस्कार सिक्नुहोस्, अध्ययन गर्नुहोस्, गुरुहरूको शरणमा जानुहोस्. हाम्रो यस्तो देवभूमि, यस्तो राम्रो चिज छ, ज्ञानै ज्ञानले भरिएको यस्तो दैविक भूमि छ. हामीले यो कुराहरूको महत्त्वलाई बुझ्नुपर्छ. हामीसँग आउनुहोस्, हामी सङ्गत गर्ने ठुलो जमात छ. हामीसँग लाखौँ मान्छेको जमात छ नेपाल अनलाइन स्कुल, बाहिर नदेखिएको मात्रै हो. किनभने हामी ख्यातिको लागि काम गर्दैछौँ, हामी पवित्रताको लागि काम गर्दैछौँ. हामीले यही अन्तर्वार्ताको लागि पनि झन्डै झन्डै 2 वर्षसम्म यहाँलाई बारम्बार अनुरोध गऱ्यौँ होइन. यहाँ पछाडि नै बस्न चाहिरहनु भएको थियो. अब यो अवसर अहिले बल्ल तल्ल जुरेको छ. यो बताइदिनुहोस् कि एउटा समाज, एउटा घर, एउटा परिवार जब बन्छ अनि देश बन्छ भन्नुहुन्छ नि त यहाँ. सबैभन्दा पहिले चाहिँ व्यक्ति बन्नुपर्छ, म बन्नुपर्छ. म बन्ने भने ब्रह्माण्ड बन्छ. एउटा व्यक्ति योग ध्यानको कर्ममा जब प्रवेश गर्यो भने उसबाट फैलिँदै जाने, विस्तारित हुने त्यो रूप कस्तो हुन्छ? अब सबैभन्दा सुरुमा त एउटा व्यक्ति जब यो कुरामा जान डराउँछ, एक त किनभने अब जोगी हुने हो कि ध्यान गर्दैछ भन्छ मान्छे, एउटा ध्यानको अभ्यास गर्छ, बस्छ, उसले आफूले अब्जर्भ गर्छ, विचारहरूको श्रेणी यति धेरै होइन, एक सेकेन्डमा हजारौँ विचारहरू चल्छ, हजारौँ विचार जसको पनि अब एकैचोटिमा यो अभ्यास हुँदैन. किनभने हाम्रो हिन्दू सनातन धर्म अथवा जुनै पनि धर्मअनुसार हाम्रो पुनर्जन्म हुन्छ. हामीभित्र एउटा कुनै त्यस्तो चेतना चिज हुन्छ, आत्मा भनौँ, आफ्नो आफ्नो नाम छ धर्म सम्प्रदायअनुसार. त्यसमा विभिन्न कर्महरू बसिरहेको हुन्छ र त्यो कर्महरू यति धेरै शक्तिशाली हुन्छ जसले चाहिँ हाम्रो सबै इन्द्रियहरू गर्छ. अनि ऊ बस्छ अनि उसले आफ्नो अब्जर्भेसन, त्यस पछाडि मात्रै उसले आफूलाई चिन्छ क्या, म त पागल रहेछु, मेरो केही पनि ठिक छैन, बोल्ने, सोच्ने, हेर्ने, गर्ने केही पनि ठिक छैन मेरो. तर त्यो कुरा ऊ अर्को व्यक्तिको अगाडि गएर देखाउनलाई डराउँछ, किनभने ऊभित्र अहङ्कार हुन्छ, म भाव हुन्छ, म यो हड्डी मासुको शरीर हुँ, मेरो नाम म हुँ भन्ने हुन्छ क्या. तर नाम त राखिएको हो नि त, होइन, यो हड्डी मासु त हामीले खानेकुराले, यो प्रकाशले, यो वातावरणले बनेको हो नि त. यो चिज त एक दिन त डस्ट भएर जान्छ नि. त हामी यो जगतमा जन्मेर सत्कर्म गर्नुपर्छ, आफ्नो पनि राम्रो गरेर, आफ्नो ड्युटी नछोडी, आफ्नो आध्यात्मिक अभ्यास नछोडी, त्यो मार्ग नछोडी. र ऊ बस्छ र अभ्यास गर्न थाल्छ, उसलाई एकदम गाह्रो हुन्छ. तपाईँले भन्नुभयो एकदम गाह्रो हुन्छ, यो लामो प्रोसेस हो. उसले खाना ठिक गर्नुपर्छ, सुरुमा बोल्ने कुरा ठिक गर्नुपर्छ, 5 सेन्सबाट लिने कुरा उसले ठिक गर्नुपर्छ, फ्याँक्ने कुरा पनि उसले ठिक गर्नुपर्छ, हरेक कुरा उसले करेक्सन गर्नुपर्छ, एभ्री डेको इन्सपेक्सन गर्नुपर्छ, एभ्री वर्डलाई, एभ्री थटलाई, एभ्री एक्सनलाई. यो धेरै ठुलो, सबभन्दा ठुलो साइन्स हो. तपाईँ जबसम्म आफूलाई चिन्नुहुन्न, आफूलाई जान्नुहुन्न, तपाईँले के गर्नुहुन्छ, तपाईँ आफै अन्ध हुनुहुन्छ भने तपाईँले कसरी गाइड गर्नुहुन्छ? यस्तै अन्ध व्यक्तिहरूले सबै चिज चलाएर हामी अहिले दुर्गतिमा छौँ. तर हतार गर्नु पर्दैन, आत्तिनु पर्दैन, हामी फेरि राम्रो गर्छौँ, फेरि त्यो समय आउँदैछ. त्यस्तो मानिसहरूको जमात आइसकेको छ, उनीहरूमा अवेरनेस आइसकेको छ. सन्त महापुरुष, ज्ञानीजनहरू सहरमा निस्किसकेको छन्, तपाईँको घर घरमा, ढोका ढोकामा आउँदैछन्, प्रतीक्षा गर्नुहोस्. र तपाईँहरूको काम हामीलाई सहयोग गर्ने हो, सत्कर्मलाई सहयोग गर्नुहोस् जति सक्नुहुन्छ. कृषकले कृषिबाट सहयोग गर्नुहोस्, हाम्रो टिमलाई तरकारी ल्याएर दिनुहोस्, दर्जीले हामीलाई लुगा सिएर दिनुहोस्, जसले फोहोर उठाउनेले फोहोर उठाइदिनुहोस्, हाम्रो खाने बनाउनेले खाना बनाइदिनुहोस्, मिडियाकर्मीले लेखिदिनुहोस्, आएर बुझेर आउनुहोस् हाम्रो ल्याबमा, हामी बसेकै सुतेकै ठाउँमा भिडियो बनाउँछौँ. हामीसँग राम्रो कार्पेट पनि छैन सुत्नलाई, हामीलाई चिसो लाग्छ, हामीसँग खाने चिज हुँदैन, कहिले किन झुट बोल्ने, सत्यम बद सत्य कुरा बोल्नुपर्छ. हामी त्यसरी मेहनत गरिरहेछौँ कसको लागि? तपाईँको सन्तानको लागि, हाम्रो नयाँ जेनेरेसनको लागि, मेरो लागि, तपाईँको लागि, प्रत्येक व्यक्तिको लागि. किनभने आफू जलेर प्रकाश दिनुपर्छ क्या, जब आफू जलिन्छ नि अनि मात्रै प्रकाश आउँछ. हो त्यो जल्ने प्रक्रिया नेपाल अनलाइन स्कुल हो. यो एउटा नाम मात्रै नेपाल अनलाइन स्कुल हो, यो पहिले पनि थियो हामी जन्मिनुभन्दा अगाडि सनातनमा, आज पनि छ र पछि पनि रहिरहन्छ जबसम्म ईश्वर रहनुहुन्छ. यो यस्तो मोटिभेटेड वर्क हो, यो भगवान्द्वारा आशीर्वाद भएको र भगवान्द्वारा स्टार्ट गरिएको हो. यो
हामीले त गर्ने मात्रै त हो नि यो सत्कर्मको बाटोमा डोहोर्याउन सकिन्छ समाजलाई देशलाई भनेर अगाडि बढिरहँदाखेरि जति पनि समाजमा व्याप्त रहेको विचलित मनहरू छ नि अब त्यसलाई समेटेर एउटा समतामूलक समाज निर्माणको लागि कसरी अगाडि बढ्न सकिन्छ अब सबैभन्दा मुख्य कुरा मैले अघिदेखि नेपाल अनलाइन स्कुलको भिडियोको विद्यार्थीले पढ्छन् सबै कुरा छोडेर मैले आध्यात्मिकमा किन गरिरहेको छु भन्दा नि जबसम्म मान्छेले आफ्नो व्यवहार बुद्धि कर्म ठिक गर्दैन नि उसले कसरी समाजसेवा गर्छ उसले कसरी राजनीति गर्छ उसले कसरी पत्रकारिता गर्छ उसले केही गर्नै सक्दैन ठिक ढङ्गले कि ऊ ठिक छैन उसले आफ्नो करेक्सन गरेको छैन भने यो नेपाल अनलाइन स्कुलमा त अहिले हामीले एकाडेमिक कोर्स मात्रै राखेका छौँ हाम्रो हजारौँ कोर्स त रेडी हुँदैछ आध्यात्मिक कोर्स कसरी अभ्यास गर्ने विभिन्न सम्प्रदायको हामीले राखिदिन्छौँ विभिन्न गुरुहरूको राखिदिन्छौँ किनभने डिफ्रेन्ट व्यक्तिलाई डिफ्रेन्ट योगको आवश्यकता कोहीलाई अष्टाङ्ग योग गर्नुपर्छ शारीरिक कसैलाई ध्यान कसैको मन कमल हुन्छ भक्ति गर्नुपर्छ कसैलाई साङ्ख्य मनपर्छ त्यहाँ पनि हजारौँ विधाहरू छन् नि त त्यसको पनि हामी रेडी गर्दछ त्यो हामीले नभनेको मात्रै हो त्यो एकदम ब्लास्ट हुन्छ है र अब तपाईँहरूको काम भनेको हामीसँग जोडिनुहोस् अथवा कुनै राम्रो व्यक्ति गुरुसँग अथवा मार्गसँग जोडिनुहोस् होइन हामी यहाँ तपाईँहरूको पहुँचमा छौँ हामीसँग जोडिनुहोस् हामी सेवाको निम्ति छौँ नि त होइन तपाईँले केही नदिए पनि हुन्छ लगे पनि हुन्छ हामीसँग भएको हामी दिनकै लागि जन्मेको हौँ लिनको लागि भन्दा होइन त त्यस्तो हामीले ठिक छोराछोरी बनाउने ठिक दाजुभाइ बनाउने ठिक तरिकाले सबै चिज सकेपछि प्रत्येक व्यक्ति सोसियल वर्कर प्रत्येक व्यक्ति साधु प्रत्येक व्यक्ति साइन्टिस्ट प्रत्येक व्यक्ति मिडियाकर्मी प्रत्येक व्यक्ति कन्फिडेन्ट उसमा हुनुपर्ने सबै दैविक र मानवीय गुणको ऊ देवतुल्य हुन्छ क्या ईश्वर हुने हो क्या यदि हरेक मानव यस्तो भयो भने यहाँले भने जस्तै त्यो एउटा महत्त्वकाङ्क्षा हुन्छ नि मानिसमा भौतिक सुखको लागि त्यो महत्त्वकाङ्क्षा भन्ने चिज त यस्तो हो महत्त्वकाङ्क्षा भन्ने चिज कस्तो भने ठिक कुराको महत्त्वकाङ्क्षा हुनुपर्छ तपाईँ एउटा राम्रो जर्नालिस्ट हुन चाहनुहुन्छ रेपुटेड वर्ल्डले चिन्ने होइन म एउटा राम्रो अभ्यासी हुन चाहन्छु मिडियामा नआए त्यही भएर म मिडियामा आउँदिनँ मलाई युट्युबहरूले भन्दैनन् होला त भन्छन् नि किनभने मान्छेले 400 भिडियो राख्यो भने माइकिङ गर्न सुरु गर्छ हाम्रो त 22,000 त पब्लिस्ड हो अनपब्लिस्ड कति छ अब त्यो देख्दै जान्छन् अब यस पछाडि हाम्रो काम देखेर कति मान्छेहरू मोटिभेटेड भयो स्टुडेन्टहरूले कम्तीमा भिडियो त बनाउन थाले प्रोग्रामरहरूले प्रोग्रामिङको भिडियो बनाउन थाले म्याथमेटिक्सको भिडियो बनाउन थाले उनीहरू एकदम मोटिभेटेड भयो क्या यसरी हामीले आफ्नो कामले सिकाउने हो क्या गरेर सिकाउने हो बोलेर त युट्युबमा मिलियन्स अफ भिडियो मोटिभेसनल छ काम हेर्नुहोस् न उसको आएर उसलाई हेर्नुहोस् 6 महिना उसको जिन्दगी कसरी चल्छ उसको रुटिन के छ उसको अभ्यास के छ प्रयोगद्वारा सिक्नुहोस् जीवनमा कामको एउटा उदाहरण हाम्रो कुराकानीमा पनि भएको थियो कि झापाबाट यहाँलाई एउटा कल आयो एकजना आमाको उहाँले आफ्नो बच्चालाई चाहिँ राम्रो स्कुलमा राख्नुभयो प्राइभेट स्कुलमा नै भर्ना गर्नुभयो पहिला तर जब श्रीमानसँग पारपा चुकेको सम्बन्ध टुट्यो भनौँ सम्बन्ध टुटिसकेपछि उहाँलाई बच्चालाई पढाउन गाह्रो पर्यो अब बच्चालाई पढाउनको लागि गाह्रो हुँदाहुँदै सामुदायिक स्कुलमा राख्दाखेरि उसले त्यो अध्ययनको क्रमलाई अगाडि बढाउन सकेन र यहाँहरूको प्लेटफर्म मार्फत नै त्यो बच्चा तिखर हुँदै गए राम्रो पढ्दै गए यहाँलाई धन्यवाद दिन फोन आएको थियो हजुर हजुर त्यस्तो अब एकदम धेरैले फोन गर्नुहुन्छ म हिजो राति सुतिसकेको थिएँ आफ्नो रुटिन अनुसार सुतिसकेको थिएँ हामी अनि फोन आयो राति तपाईँको अनि मलाई यो सब्जेक्टको यो भिडियो यो क्वेसन चाहियो सर भनेर भन्नुभयो त्यस्तो एकदम धेरै यति धेरै आउँछ कि विद्यार्थीको त्यो थ्याङ्क यू भन्ने तर अब त्यही हो क्या अन्तिममा गएर त्यहीँ जोडिन्छ कि मान्छेलाई राम्रो संस्कार सिकाइएको छ होइन उसलाई धन्यवाद पनि दिन आउँदैन धन्यवाद कुन अवस्थामा दिनुपर्ने कसरी बोल्ने कसरी सोध्ने साट्ट फोन गर्छ 5 क्लासको म्याथको 3 नम्बरको क्वेसन गरिदिनुहोस् भन्छ कुन च्याप्टर भनेर आफूले सोध्नुपर्छ कहाँबाट को बोल्नु भयो भनेर सोध्नुपर्छ आफूले परिचय नै नदिकन एकचोटि प्रश्न सोध्छ अनि अब मैले यसरी देशभरि हाम्रो नेपाल अनलाइन स्कुलमा एकदमै ठुलो योगदान गर्नुहुने व्यक्ति धेरैजनामा एकजना जीवन भट्टराई हुनुहुन्छ हाम्रो श्रद्धेय शिक्षक पनि हुनुहुन्छ सबैको उहाँलाई हामी एकदम धेरै नै धन्यवाद दिन्छौँ किनभने उहाँले एकदमै धेरै सपोर्ट गर्नुभएको छ र उहाँले पनि सक्दो टाइम आफ्नो सक्दो एनर्जी उहाँले अथाह पढ्नु भएको छ उहाँले उहाँको पढाइको छेउमा हाम्रो पढाइ 1,000 मा 1 हो धन्यवाद दिनलाई सयौँ व्यक्तिहरूले फोन गर्छन्
र अब कमेन्टमै हेर्न सक्नुहुन्छ कतिले कमेन्ट गरे हुन्छन् अभिभावकले एकदम धेरै फोन गर्नुहुन्छ विशेष गरी यो केटाकेटीको हुन्छन् नि सात आठ पढ्ने छ सात पढ्नेको चाहिँ उनीहरू बसेर युकेजी एलकेजीको पनि बनाएको छौँ हाम्रो दिदीबहिनीहरूले बनाउनु भएको छ एलकेजी युकेजीको चाहिँ किनभने अब मन्टेश्वरीको जेनरली हाम्रो दिदीबहिनीहरूले पढायो भने अलिकति राम्ररी पढाउनुहुन्छ मायाले होइन महिलाहरूलाई अब प्रेमको जननीको एउटा प्रतीकको रूपमा मानिन्छ नि त उहाँहरूले पढाउनुहुन्छ अनि केटाकेटीको चाहिँ उहाँहरूले धेरै पढाउनु भएको छ सबै पढाउनु भएको छ सबै पब्लिक यदि धेरै पुस्तकहरूको अभ्यासहरू राख्नुहुन्छ होइन अब त्यसको लागि त यहाँले लाखौँ पुस्तकहरू खरिद गर्नु हजुर हामीले अहिलेसम्म कति जति पुस्तक किन्नु हामीले अहिलेसम्म 23 लाखको बुक किनिसकेका छौँ पढाउने चाहिँ हाम्रो डिभाइसहरू एकदम धेरैले सोध्नुहुन्छ उनीहरूलाई पनि युट्युब च्यानल बनाउनु मन लाग्दो रहेछ के को डिभाइस युज गर्नुहुन्छ यो केमा लेखेको भन्नुहुन्छ हामीले पहिले चाहिँ वाकमको युज गर्थ्यौँ वाकमको एकदम धेरै महँगो हुन्छ एउटा डिभाइसलाई 18-19 लाख पर्छ वाकम सेन्टिक प्रो भन्ने अनि त्यस पछाडि हामीले माइक्रोसफ्ट सर्फेस युज गऱ्यौँ अनि अहिले सर्फेस प्रो स्टुडियो भन्ने आएको छ अनि त्यस पछाडि आइप्याडलाई हामीले युज गऱ्यौँ त्यस पछाडि वाकम 1 भन्ने पनि छ अनि त्यसलाई पनि युज गर्छौँ र एचपी को लेनोभोको कम्पनीहरूको विज्ञापन गरे होइन फेरि होइन तिनीहरूको डिभाइस किनभने टेक्निकल मान्छेले केले भिडियो बनाउँछ त भनेर सोध्छन् अनि हामीले एडिट गर्नको लागि चाहिँ हामीले दाभिन्ची एडोब प्रिमियर अनि त्यस पछाडि फाइनल कटलाई युज गर्छौँ यसरी नै हाम्रो कामहरू अनि म्यानेजमेन्टको लागि क्लिकअप भन्ने छ अहिले आएको बजारमा होइन अनि अरू पनि सफ्टवेयर हामीले युज गर्छौँ यहाँ आफ्नै अब व्यक्तिगत कुरा गर्नुपर्दाखेरि यहाँले आध्यात्मिक पुस्तकहरू प्रकाशन गर्ने क्रममा पनि हुनुहुन्छ होइन यसको प्रयास कहाँ पुग्यो अब मैले चाहिँ यही आध्यात्मिक पुस्तकहरू एकदम धेरै छ बजारमा म त को हो र भर्खर स्टार्ट गर्ने एउटा 20-25 वर्ष केटा त हो तर बिगिनर्सहरूको लागि हुन्छ नि एक कक्षा पढ्ने विद्यार्थीले के अभ्यास गर्ने आज अध्यात्म भनेको त ऊ हो यो त यस्तो घर छोड्ने समाज छोड्ने होइन रहेछ यो त आफूलाई बनाउने घर बनाउने समाज बनाउने विश्वलाई एउटा राम्रो बगैँचा जस्तो बनाउने यो जीवनलाई एउटा अवसरको रूपमा बुझ्ने आफूलाई बुझ्ने ईश्वरलाई बुझ्ने ब्रह्माण्डलाई बुझ्ने शैली रहेछ तरिका रहेछ मार्ग रहेछ यो रहेछ ज्ञानको जननी अध्यात्म रहेछ भनेर मान्छेले थाहा पाएर स्टार्ट गर्न खोज्छ भने उसले पहिलो दिन के गर्ने त्यो चिजहरू छैन अब हामीले गुरुलाई गएर सोध्यौँ भने अब यो अलिक गाह्रो छ तिमीहरूले सक्दैनौ तिमीहरूको बसको विषय होइन भन्छ एउटा मान्छे विकारै विकारले भरिएको छ जेसुकै सेवन गर्छ जुनसुकै काम गर्छ पापै पाप गर्छ सबै चिज गर्छ होइन भने उसको सहारा को कुन गुरु उसको सहारा कुन मार्ग उसको सहारा सबैले छाती पिट्छन् यो चाहिँ अध्यात्म भनेको कस्तो हो भने राजनीतिक पार्टी जस्तो भएको छ क्या अहिले तपाईँको सबैको उद्देश्य म तिमीलाई तिमी को हो चिनाउँछु ईश्वर को हो चिनाउँछु ब्रह्माण्डको सबै चिजको ज्ञान प्रदान गर्छु भन्छ तर कसैले पनि गर्दैन राजनीति पनि सबैले हामी देश बनाउँछौँ भन्छन् सबै मिलेर एउटा पार्टी बनाएर देश गर्नु नि त देशै बनाउने त हो नि मेन देह किन फरक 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 किन हुने हो त्यहाँ अब धेरै कुराहरू छन् यस्तो यो अज्ञानहरू हो क्या सबै खासमा होइन त अब यस्तो कुराहरू नभनौँ चित्त दुख्छन् अब महान व्यक्तिहरू हुनुहुन्छ उहाँहरू आफू ठिक हुनुहुन्छ हामीले गर्नुपर्छ मैले गर्नुपर्छ कुनै काम र त्यसरी व्यक्तिको लागि चाहिँ मैले बुकहरू लेखेको छु होइन सच्चा ज्ञान के हो सच्चा मार्ग के हो कसरी अगाडि बढ्ने हामीले के प्रश्न सोध्ने के खोज्ने यो पुस्तकहरू बजारमा उपलब्ध कहिलेबाट हुन्छ धेरै चाँडै गरौँ भन्ने मेरो इच्छा छ धेरै चाँडै गरौँ भन्ने किनभने मैले आफूले गरेर नदेखाउन्जेलसम्म विद्यार्थीले मलाई कसरी विश्वास गर् मानिसहरूले मलाई कसरी विश्वास गर्ने होइन दारी कपाल पालाएको छ कतै गुन्डा भयो कि फटाएको भयो कि अरूको बुकहरू नेपालीमा लेख किनभने त्यस्तो चलन पनि छ होइन म यस्तो हुँ योगी हुँ यहाँ त्यहाँ भन्ने होइन म चाहिँ केही पनि होइन है म एउटा विद्यार्थी हुँ तर एउटा विद्यार्थीमा हामीले कार्यक्रम प्रयासमा ल्याइरहँदाखेरि हुन त हामीले व्यक्तिगत कुराहरू केही पनि गर्दैनौँ तर पनि एउटा कुनै एउटा प्लेटफर्म अरूको सहजताको लागि देशका अबका पुस्तालाई चाहिँ हामी सबल बनाऊ भनेर लागिरहँदाखेरि यो युवक चाहिँ को हो त भनेर चिन्नु पर्दाखेरि अहिले भने जस्तै दाढी पालेको छ कपाल पालेको छ आइटीको विद्यार्थी हो भन्दै जाँदाखेरि फेरि म्यानेजमेन्ट पनि पढेको छ आर्ट्स पनि पढेको छ होइन खासमा यहाँको अध्ययनको त्यो एउटा पृष्ठभूमि के थियो र तपाईँले अब गर्न खोज्नुभएको अध्ययनकै क्रमबाट शिक्षाकै क्षेत्रमा चाहिँ त्यो विशाल परिवर्तन चाहिँ के हो
एकदम सामान्य भाषामा बताइदिनु पर्यो धन्यवाद तर म त्यस्तो महान व्यक्ति त्यस्तो समाजसेवी केही होइन म एउटा दोषै दोष गल्तीहरूले भरेको एउटा मानव हुँ जुन अहिले पृथ्वीमा जन्मेको छ र मैले आफ्नो दोषहरू मैले आफ्नो दुर्गुणहरूलाई सच्याउँदै र त्यो गुण प्रत्येक व्यक्तिमा छ र त्यसलाई मैले सच्याउनु पर्छ भन्ने एउटा कर्तव्य बोध गरेर अरूलाई भनेर र अरू पनि बुझ्ने त्यस्तै लाइक माइन्डेड पिपुलहरू कलेक्सन भएर हामीले काम सुरु गरेको हौँ मेरो अध्ययनको ब्याकग्राउन्ड भन्दाखेरि मैले म्यानेजमेन्ट साइन्स अनि इन्फर्मेसन टेक्नोलोजीको लट्स अफ कोर्सहरू लगभग मैले मसँग धेरै नै छ 900 जति सर्टिफिकेट छ एक्चुअली यहाँसँग बिल गेट्सले नै हस्ताक्षर गरेको माइक्रोसफ्टको सर्टिफिकेट पनि छ सर्टिफिकेसन छ सिस्कोको छ होइन यस्ता धेरै इन्टरनेसनल रिकग्नाइज सर्टिफिकेटहरू छन् अब म कहीँ पब्लिस गर्दिनँ होइन त्यो त मेरो अभ्यास पो हो त मैले आफूलाई पो जज गर्ने हो त होइन मैले अरूलाई जज गर्न मिल्दैन क्या किनभने त्यो लेभल ममा आइसकेको छैन अरूलाई जज गर्न त्यो गल्ती आफूमा हुनु हुँदैन होइन मैले आफूलाई सुधार गर्ने हो क्या मैले जसरी सबैले सुधार गरेँ भने त फुलबारी भइहाल्छ नि त्यस्तै म्युजिकको योगको नेचुरोपेथीको अनि आर्टको अब धेरै छ धेरै कुराहरू म सिक्न खोज्छु मेन चाहिँ म एउटा स्पिरिचुअल अध्यात्म अथवा दर्शनको अभ्यास गर्ने व्यक्ति हुँ र एउटा सामान्य विद्यार्थी जो प्रत्येक दिन ठिक हुन खोजिरहेको छ र खाली समयमा सबै चिजलाई ठिक बनाउन खोजिरहेको छ मात्र यति मेरो परिचय धेरै धन्यवाद यहाँले हामीलाई कार्यक्रम प्रयासमा आएर आफ्ना प्रयासहरू थोरै मात्रामा भए पनि जानकारी गराइदिनु भयो र भविष्यको योजना सुनाइरहँदाखेरि सबैजना सबल हुनुपर्छ सबैजनाले सिक्न जरुरी छ र सुधार्न जरुरी छ भनिरहँदाखेरि एउटा सामान्य अभिभावकले सामान्य शिक्षकले सामान्य विद्यार्थीले टेलिभिजनमा हेरिरहँदा नेपाल अनलाइन स्कुल मार्फत मैले उहाँहरूले हेर्दाखेरि व्यक्तिगत रूपमा लिन सक्ने फाइदा चाहिँ कसरी खुट्याउन सक्छु भन्ने प्रश्न रह्यो भने हजुर थ्याङ्क यू अब विद्यार्थीले त तपाईँहरूले ब्याचलरसम्मको अब हामीले सिएसआइटी बिआइएम बिसिए बिबिएसको होइन सबैको क्लास हामीले सबै नै बनाएर हालिदिएको छौँ बुक कुनै बाँकी छैन गाइड कुनै बाँकी छैन गेस्ट पेपर कुनै बाँकी छैन अनि तपाईँको क्वेसन ब्याङ्क कुनै बाँकी छैन एसएलसीको अहिले त एसिई भन्छ एनइबी भन्छ ओल्ड कोर्स न्यू कोर्स हामीले बन्डिल बन्डिल बनाएरै हालिदिएको छ सबै कुनै पेजै बाँकी छैन होइन अब त्यो त फाइदै फाइदा छ फाइदै फाइदा छ जुनै क्लास जुनै सब्जेक्ट हेरे पनि भयो आनन्दले अब हामीले छ केही बाँकी छ लको छ जर्नालिजमको छ आयुर्वेदको छ यस्तोहरू पनि अब हामीले कन्ट्रिब्युटरहरू आउनु भएको छ अब कन्ट्रिब्युटर आयो भन्दैमा सिधै भिडियो बनाउनु मिल्दैन उहाँहरूको क्वालिफिकेसन पढाउने शैली उहाँहरूको ह्यान्ड राइटिङ पनि हेर्नुपर्छ त्यतिसम्म हेर्नुपर्छ अब विद्यार्थीहरू एउटा शिक्षकले पढाउनु भएको थियो उहाँले राम्रो पढाउने ह्यान्ड राइटिङ चाहिँ नराम्रो एकदम रिसाउने विद्यार्थीहरू किनभने टिचरले त ह्यान्ड राइटिङ सिकाउनुहुन्छ होइन त्यस्ता हजारौँ कुराहरू हुन्छ अनि त्यो कुराहरूको लागि चाहिँ अब एकाडेमिक कोर्स सबै छ ल्याङ्ग्वेजको हामीले लगभग 2000 बढी क्लासहरू हालिदिएको छौँ कम्प्युटरको वर्ड एक्सेल पावर पोइन्टदेखि लिएर अपरेटिङ सिस्टमदेखि लिएर फोटोसपदेखि लिएर यस्ता स्कुल फुल कोर्सहरू कति छन् ल्याङ्ग्वेज हिब्रू भाषा जापानिज भाषा चाइनिज भाषा सबै छ अब त्यसको पनि लेभलहरू छ एउटा मिडियम लेभलसम्म चाहिँ छ है सबै म भन्दिनँ है र यसमा पनि धेरै गल्तीहरू भएको होला हामीले पढाउनमा कन्टेन्टहरू डेलिभर गर्नमा भिडियो बनाउनमा एडिट गर्नमा बोल्नमा गल्ती नै गल्ती एउटा मानिसभित्र समुद्रको बालुवा गन्न सकिएला मानिसको गल्ती गर्न सकिन्न भनेर महापुरुषहरूले भन्नुहुन्छ त्यस्तै हाम्रो पनि धेरै गल्ती छ यसलाई हामीलाई सजेस्ट गर्नुहोस् फोन गरेर म्यासेज गरेर हामीलाई सजेस्ट गर्नु यस्तो होइन यस्तो गर भनेर हामीभन्दा अग्रजहरूले हाम्रो शुभचिन्तकहरूले विद्यार्थी भाइ बहिनीहरूले अभिभावकहरूले तपाईँहरूलाई के चाहिन्छ हामीले के सेवा गर्नुपर्छ के कोर्स कुन कन्टेन्ट कुन सब्जेक्टहरू गर्नुपर्छ अब योगाहरूको क्लासहरू मेडिटेसनको क्लासहरू गर्नुपर्छ भने हामीले कहाँ आएर गर्नुपर्छ
कुन टाइममा गर्नुपर्छ, कुन विधाको सिक्न चाहनुहुन्छ, स्पेसिफिक तपाईँहरूको डिमान्ड, हाम्रो चाहिँ सर्भिस एकदमै. अब जीवन र जगतका कुराहरू पनि गरिरहँदाखेरि जीवन जिउने कलाको विषयमा पनि हामीले त्यस्तो कुनै ऊ राख्नु भएको छ कि छैन? हजुर, अब हामीले त्यही हो, अब अलरेडी नै आर्ट अफ लिभिङ भन्ने त संसारभरि छ होइन. अब गुरुदेवहरूले सबैले एकदम महान काम गर्नुभएको छ. गुरुहरू अहिले विश्वभरि आफ्नो क्षेत्रमा छरिएर काम गर्नुभएको छ. तर केही कुराहरू सबैमा कमी हुन्छ होइन, र त्यो कमी उहाँहरूको पहुँच नपुग्ने ठाउँमा चाहिँ हामीले महान व्यक्तिहरूबाट, ऋषिमुनिहरूबाट, त्यो दिग्गज व्यक्तिहरूबाट, ज्ञानी महात्माहरूबाट सिकेर त्यो कुराहरू हाम्रो यो अहिलेको साइन्टिफिक नलेजको कुरा, टेक्नोलोजीको कुरा, अपडेटेड जेनरल सब्जेक्टको पनि अपडेटेड कुराहरूको कुरा, एकाडेमिक कुरा, प्रोफेसनल कुरा, स्किलफुल कुरा, र यो आर्ट अफ लिभिङ, यो लाइफ जिउने कला, कसरी जिउने, प्रत्येक दिन कसरी बिताउने, प्रत्येक क्षण कसरी बिताउने, आफूलाई कसरी म्यानेज गर्ने, कामलाई कसरी म्यानेज गर्ने, अध्ययनलाई कसरी म्यानेज गर्ने, परिवारलाई कसरी म्यानेज गर्ने, यो सबै कुराहरू बिलियन्स अफ थिङ्स छ. त्यसलाई टुक्रा टुक्रा गर्नुपर्छ. पहिले घन्टादेखि मिनटमा टुक्रियाउने हो, मिनटदेखि सेकेन्डमा टुक्रिएर त्यो आर्टको पनि बुक्सबाट, भिडियोजबाट, हामीले ट्रेनिङबाट होइन. अब पशुपतिनाथको माथिको एरिया खाली छ, त्यो हामीलाई होइन भगवान्ले त्यो अभ्यास गर्नको लागि दिनुभएको हो. हामीलाई त्यहाँदेखि रमाइलो पनि गर्न दिनुभएको हो, रमाइलो पनि गर्न सक्छन्, तर धेरै चाहिँ अभ्यास, आफूलाई चिन्ने अभ्यास गर्न सक्छौँ. हामीलाई कनेक्ट गर्नु पर्यो, भन्नु पर्यो क्या आफ्नो समस्या, मलाई यहाँ आएन. हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ होइन, तर मानिस जिइरहेको छ नि त, सास फेरिन्जेल त उसले आफूलाई जिउँदो नै महसुस गर्छ. ऊ बिहानदेखि बेलुकासम्म धेरै दौडधुपहरू गर्छ, उतार चढाव जीवनमा धेरै हुन्छ होइन. अनि ऊ जति खुसी हुन खोजे पनि उसको जीवनमा केही यस्ता कुराहरू हुन्छन् कि जसले उसलाई निराश बनाउँछ. खुसी साथ सुख सञ्चार गरेर जीवन जिउनको लागि चाहिँ मान्छे आफैले गर्नुपर्ने काम चाहिँ के हो? आफैले गर्नुपर्ने काम भनेको मेरो गुरु भन्नुहुन्छ भगवान् शिवपुरी बाबा, उहाँ के भन्नुहुन्छ भने तिमी आफ्नो ड्युटी गर पर्फेक्टली, पर्फेक्टली विदाउट मिस्टेक. प्रत्येक दिन ड्युटीको अब्जर्भेसन गर र मिस्टेकहरूलाई घटाऊ, र भगवान्सँग प्रार्थना गर, जान्ने व्यक्तिहरूसँग सिक, र करेक्सन गर, एभ्री डे करेक्सन गर, खाने कुरा, लाउने कुरा, बोल्ने कुरा, गर्ने कुरा, इच मोमेन्ट करेक्सन गर, सोचेर गर, विवेक लगाऊ, विवेक लगाऊ, हरेक कुरामा विवेक लगाऊ, करेक्सन गर, त्यस पछाडि तिमीमा पर्फेक्सन आउँछ. केमा? आफ्नो ड्युटीमा, आफ्नो कर्ममा, सबै चिजमा. त्यस पछाडि खाली समय, म को हुँ, यो जगत के हो, ईश्वर के हो, यो कसरी सबै चिज भइरहेछ, यो कसरी म सास फेरिरहेछु, कसरी विचारहरू आइरहेछ, यो प्रत्येक कुराको इन्क्वायरी गर. किताब पढ्ने होइन, इन्क्वायरी गर. तिमी भित्र जाऊ, भित्र ज्ञान छ, भित्र ब्रह्माण्ड छ. बुद्धले पनि यही कुरा भन्नुभएको छ, महावीरले पनि यही कुरा भन्नुभएको छ, जिससले पनि यही कुरा भन्नुभएको छ. प्रत्येक महापुरुष सन्त जसले पाउनुभयो कुनै चिज, ईश्वरलाई पाउनुभयो, आफूलाई पाउनुभयो, प्रत्येकले यही भन्नुभएको छ. यही नै ज्ञान हो, शिक्षाको. तपाईँ फिलोसफीको जडमा जानु भने शिक्षा, शिक्षा जुन एजुकेसन छ नि, एजुकेसन भने के हो? आफूलाई चिन्नु, संसारलाई चिन्नु, प्रत्येक वस्तुको अस्तित्वलाई चिन्नु, र त्यसको निर्मातालाई चिन्नु नै शिक्षा हो. नवीनजी, यो समय, संवाद अनि यहाँका समग्र प्रयासको लागि फेरि पनि धन्यवाद. अन्त्यमा जाँदा जाँदै केही कुरा मैले सोध्न छुटाएँ र तपाईँ भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ. एउटा भगवान्को कृपाले यस्तो काम गरिरहेको छौँ, र तपाईँहरू जस्तो एउटा उदार हृदय भएको सञ्चारकर्मीहरू, टेलिभिजन च्यानलहरू हुनुहुन्छ, हाम्रो कामलाई बुझिदिने र हामीलाई सम्झाइदिने, तिमीहरू ठिक गर्दैछौ है, यो काम गर भनेर एउटा मोटिभेसन दिने. अब यहाँ आएर मैले एउटा बोल्ने सुवर्ण अवसर पाएँ, र म एउटा व्यक्ति नभएर एउटा सत्कर्म गर्ने सङ्गठनहरूको चित्र हुँ, म एउटा कुनै व्यक्ति भनेर मलाई नबुझ्नुहोस्. र यी सबै सबैका विचार हुन्,
यहाँ मेरो मात्रै भन्ने छैन, नेपाल अनलाइन स्कुल प्रत्येक घरको, प्रत्येक अभिभावकको, प्रत्येक व्यक्तिको प्लेटफर्म हो यो। कुनै एउटा ग्रुपको, कुनै एउटा समुदायको, कुनै एउटा पार्टीको होइन, यो एउटा पवित्र संस्था हो र यो सबैले सोच्नु भएको थियो, हामीले सुरुवात गरेको छौँ। अब हामी योग्य छौँ भने यदि तपाईँहरू हामीलाई सहयोग गर्न सक्नुहुन्छ, योग्य छौँ भने मात्र है सहयोग गर्न सक्नुहुन्छ र त्यसको हामी एकदम स्वागत गर्छौँ। हामीसँग जोडिन सक्नुहुन्छ फेसबुकमा, इन्स्टाग्राममा, अब टिकटकमा पनि आउँदैछौँ, अनि युट्युबमा, अनि फोन नम्बरहरू पनि छ, नेपाल अनलाइन स्कुल भनेर टाइप गर्नुभयो भने तपाईँहरूले म्यासेज छोड्न सक्नुहुन्छ। फोनभन्दा पनि म्यासेज गर्नुहोला, किनभने हामी क्लास बनाइरहेको हुन्छौँ, फोन आउँछ पज गर्नुपर्छ होइन। हामी नेपालीहरूले चाहिँ सिधै कल गर्ने बानी छ, म्यासेज गर्नु होइन, म्यासेज गर्नु के प्रब्लम छ तपाईँहरू प्रब्लम भन्नुहोस् सुरुमा, अनि हामीलाई आशीर्वाद त दिनै भएको छ, तपाईँहरूको आशीर्वादले गरिरहेछौँ र माथिल्लो निकायहरू, सरकारले र पत्रकार महोदयहरू, सञ्चारकर्मीहरू र जो भित्र बसेर अब्जर्भेसन गरिरहनु भएको छ संसारको महापुरुषहरू, महान व्यक्तिहरू, ज्ञानी व्यक्तिहरू, सबैले चाहिँ हामीलाई सजेसन दिनुहोस्, बाटो देखाइदिनुहोस्। हामीलाई पनि बाटो देखाइदिने मान्छेको आवश्यकता छ र यही नै मेरो आग्रह छ र एपी वानलाई म एकदम विशेष धन्यवाद दिन चाहन्छु हजुरलाई पनि र सम्पूर्ण टिमलाई र यही नै हो। हजुर, आज हामीले कार्यक्रम प्रयासमा नेपाल अनलाइन स्कुल मार्फत भइरहेका प्रयासको बारेमा चर्चा गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो यसका संस्थापक नवीन भट्टराई। हामीले मात्र विद्यार्थीहरूका पाठ्यक्रमका कुराहरू मात्र गरेनौँ, जीवन जगतका कुरा गऱ्यौँ। हामीले गरिरहेका कामहरूमा, हामीले सोचिरहेका क्रियाहरूको लागि पनि सिक्नुपर्ने धेरै कुरा छ, जुन चाहिँ नेपाल अनलाइन स्कुलको युट्युबमा पनि हामीले प्राप्त गर्न सक्ने रहेछौँ। आजबाट पनि यहाँहरूलाई पनि लागेका कुराहरू पनि यसमा सर्च गर्नुहुन अनुरोध गर्दै म रूपा खड्का आजको कार्यक्रमबाट बिदा माग्छु। अर्को हप्ता अर्को व्यक्तित्वको प्रयास सहित हामी उपस्थित हुने नै छौँ। एपी वान टेलिभिजन यहाँहरू हेर्दै गर्नुहोला। हवस् त, नमस्कार। AP1 presentation.